जयमसी छ। अनि मसित कृपया प्रेरित 2 अध्यायमा पल्टाउनु होला मसँग। प्रेरित अध्याय 2 अनि हामी चाहिँ 1 देखि 4 पद पढ्न लागिरहेछौँ। प्रेरित 2 अध्यायको 1 देखि 4। अनि आज मैले शान्तिदाता अर्थात् पवित्र आत्मा परमेश्वर शान्तिदाताको प्रतीक्षा र आगमन भन्ने विषयमा यो खण्डबाट बाँड्न लागिरहेको छु। प्रेरित 2 को 1 देखि 4 मा हामी पढ्नेछौँ। अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोली दिनुभए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। मुख्य गरी वास्तवमा म चाहिँ 1 र 2 पदबाट मात्र सिकाउन लागिरहेको छु। शान्तिदाताको प्रतीक्षा र आगमन सम्बन्धीमा चाहिँ 1 पदबाट चाहिँ शान्तिदाताको प्रतीक्षालाई हेर्नेछौँ र 2 पदबाट चाहिँ शान्तिदाताको आगमनलाई हेर्नेछौँ। हामी यहाँ जुन ठाउँमा भर्खर पढ्यौँ यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्ग उचालिनु भएको 10 दिन पछाडिको कुरा हो। चेलाहरू यरुशलेममा थिए यस घडी। उनीहरू एउटा माथिल्लो फराकिलो कोठामा थिए, जसरी 1 अध्यायको 13 पदमा पढ्छौँ। अनि जब तिनीहरू भित्र आए तब तिनीहरू माथिल्लो कोठामा गए। अनि त्यहाँ प्रेरितहरू अनि चेलाहरू चेलीहरू हुनुहुन्थ्यो। ठिक त्यही ठाउँमा जहाँ लगभग 53 दिन अगाडि चाहिँ प्रभु येशूले आफ्नो 12 जना प्रेरितहरूसित अन्तिम भोज खानुभएको थियो, क्रुसमा जानुभन्दा अघिल्लो रातको कुरा। त्यसैले त्यो ऐतिहासिक सन्दर्भ बुझ्न चाहिँ हामी यूहन्ना 14 मा 2-3 पद पढ्नुपर्ने हुन्छ। त्यसैले एकैछिन यूहन्ना 14 अध्यायको 16 देखि 18 पढ्नेछौँ। यूहन्ना 14 को 16 देखि 18। अनि म चाहिँ यूहन्ना 14 को 16 मा सुरु गर्नेछु। अब प्रभु येशू बोल्दै हुनुहुन्छ त्यही माथिल्लो कोठामा आफ्ना प्रेरितहरूसित। उहाँले भन्नुहुन्छ, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अनि 20 पद पढ्ने छौँ। त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। विश्वासी जन चाहिँ येशू ख्रीष्टमा छ, दागको बोटमा हाँगा झैँ। अनि विश्वासी जनभित्र चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्टमा भएकोले विश्वासी जन चाहिँ पितासँग सम्बन्धित भएको छ, किनभने पुत्र चाहिँ पितामा हुनुहुन्छ र पुत्र पितामा हुनुहुन्छ। अनि यसैले यो एकदम अचम्मको गजबको सम्बन्धको कुरा गर्दै हुनुहुन्छ, जुन चाहिँ पुरानो नियमको समयमा यस्तो थिएन। यो एकदम नयाँ
सम्बन्ध हो जुन चाहिँ यो नयाँ नियमको युगमा चाहिँ हामी प्रवेश गर्न पाएका छौँ ख्रीष्टमा भएको विश्वासीहरू मुक्ति पाएकै दिनदेखि। प्रश्न उठ्छ, यो यस्तो सम्बन्ध पितासँग पुत्रसँग सङ्गतिको सम्बन्ध कसरी हामी अभ्यास गर्छौँ, कसरी यसमा हामी चाहिँ खुसी हुँदै उहाँको सेवा गरौँ। त्यो सम्भव गराउन चाहिँ शान्तिदाता पवित्र आत्मा आउनुभएको छ। उहाँले नै हामीलाई सक्षम गराउनुहुन्छ, हे अब्बा हे पिता भनेर पुकार्न। उहाँ बिना यो सम्बन्धमा हामी सक्रिय हुन सक्दैनौँ, मुक्ति पाएको भए पनि, अनि फलवान पनि हुँदैनौँ मुक्ति पाएको भए पनि। जति फलवान भएको उहाँ चाहनुहुन्थ्यो। सबभन्दा सुरुको चेलाहरूको ऐतिहासिक सन्दर्भमा चाहिँ उनीहरूले त पवित्र आत्मा पाउन बाँकी नै थियो। ख्रीष्टले उनीहरूलाई यरुशलेममा पर्खनु भनेर चाहिँ आज्ञा गर्नुभयो प्रेरित 1 अध्यायमा, किनभने उहाँ बिना नै अर्थात् पवित्र आत्मा बिना नै अगाडि बढ्नु, केही गर्न खोज्नु चाहिँ के जस्तो हुने थियो भने एउटा नयाँ गाडी छ तपाईँसँग, त्यसको सबै पार्ट पुर्जा छ, सबै छ, भर्खर फ्याक्ट्रीबाट निस्किएको छ, तर त्यसमा चाहिँ इन्धन छैन, पेट्रोल छैन। अनि त्यसैले पवित्र आत्मा त्यो व्यक्ति हुनुहुन्छ जसले पिता अनि पुत्रसितको हाम्रो सम्बन्ध वास्तवमै काममा हामी अभ्यास गर्न र हामी उहाँको गवाई हुनलाई चाहिँ हामीलाई सक्षम तुल्याउनुहुन्छ। दिन प्रतिदिन विश्वासीको जीवनमा चाहिँ उहाँ चाहिँ यो सामर्थ्य हुनुहुन्छ। त्यसैले यो एकदम महत्त्वपूर्ण छ कि यो समझ सहित हामी चाहिँ पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा अपनाउन खाँचो छ। धेरै विश्वासीहरू चाहिँ उहाँको विषयमा अति अज्ञान हुनुहुन्छ। सुरुका विश्वासीहरू चाहिँ एकदम सचेत थिए कि स्वर्गबाट एउटा व्यक्ति आउनुभएको छ हाम्रो बिचमा, मेरो जीवनमा भन्ने कुरा। तपाईँले एक दिन सरसर्ती प्रेरितको पुस्तक पढ्नुहोस्, अनि त्यहाँ चिन्ह लगाउन थाल्नुहोस् जहाँ जहाँ पवित्र आत्मालाई उल्लेख गरिएको छ, अनि तपाईँले बुझ्नुहुन्छ सुरुको विश्वासीहरू कति संवेदनशील थिए पवित्र आत्मापट्टि, कति सचेत थिए उहाँ हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुरामा। परमेश्वरले के चाहनुहुन्छ भने उहाँसित हामी सहकार्य गरेको जो आउनु भएको छ हाम्रो हृदयमा बास गर्नलाई, हाम्रो जीवनमा लाई भर्नलाई, उहाँसित मिलेर काम गरेको र उहाँको गवाई ख्रीष्टलाई दर्शाउने गवाई यो संसारमा भएको चाहनुहुन्छ। त्यसैले सुरुका ती चेलाहरू चाहिँ प्रभुको आज्ञा अनुसार उनीहरू पर्खेर बसे, अनि प्रभु येशू स्वर्गारोहण हुनुभएको 10 दिनपछि पवित्र आत्मा आउनुभयो। अनि अब हामी त्यो पहिलो बुँदा हेर्नेछौँ, शान्तिदाताको प्रतीक्षा। त्यो चाहिँ पहिलो पदमा प्रेरित 2:1 फेरि फर्कनु भएको होस् तपाईँहरू, प्रेरित 2:1 अनि त्यहाँ पढ्छौँ। अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। पेन्टेकोस्ट चाहिँ यहुदीहरूको एउटा वार्षिक चाड थियो। यो चाहिँ यो शब्दको माने चाहिँ 50औं दिन भन्ने हो। अनि त्यहाँ अरू 2टा ठुला चाडहरू थिए, निस्तार चाड र अर्को चाहिँ झोपडीबासको चाड। अनि निस्तार चाडको 7 हप्ता पछिको दिन भनेको 50औं दिनमा चाहिँ यो पेन्टेकोस्टको चाड थियो। त्यसैले त्यो नाम पेन्टेकोस्ट अथवा 50औं दिनको चाड। अनि प्रेरित 2 अध्यायको 9देखि 11 मा हामीले यहाँ तपाईँले यसो हेर्दै गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यहुदीहरू यो चाडमा विभिन्न ठाउँबाट यरुशलेममा आएका थिए। ठाउँ मात्र होइन कि विभिन्न देशहरूबाट, पश्चिममा झन्डै इन्डियाबाटदेखि
के अरे सरी पूर्वमा, पश्चिममा चाहिँ उनीहरू पुरै टर्कीबाट झन्डै युरोप छुँदैछ, दक्षिणमा अफ्रिकाबाट। त्यसैले यहाँ चाहिँ जसरी पढ्छौँ 9 पद, पार्थी, मेदी, एलामीहरू, अनि मेसोपोटामिया, यहुदिया, कप्पडोसिया, पोन्टस, एसिया, फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीका वरिपरि भएका लिबियाका भागहरूमा बस्ने अनि रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, यिनीहरू चाहिँ त्यो पेन्टिकोस्टको चाडमा यरुसलेममा थिए। अनि अरू चाडहरूभन्दा सबभन्दा बढी सङ्ख्यामा चाहिँ प्रवासी यहुदीहरू त्यहाँ थिए भन्ने देखिन्छ। त्यसैले पवित्र आत्माको आगमन हुनलाई यो सबभन्दा सुहाउँदो समय थियो। किनभने अब सुसमाचारको गवाई हुनलाई आफ्नो यो यरुसलेममा भएको मण्डलीलाई प्रयोग गर्न चाहिरहनु भएको छ। पवित्र आत्मा आउँदै हुनुहुन्छ अनि पेन्टेकोस्टको चाड सबभन्दा उपयुक्त समय देख्नुभयो, जुन बेला चाहिँ एकदम छिटो छिटो यी विभिन्न ठाउँबाट आएको प्रवासी यहुदीहरूमा पनि सुसमाचार पुगेर धेरै परसम्म पुग्न सक्थ्यो। अनि त्यसैले यहाँ देख्छौँ एक ठाउँमा भेला हुनु चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ प्रभुको वचन फैलिनको लागि। त्यसैले प्रभुले हामीलाई विश्वासीहरूलाई भेला हुनलाई चाहिँ नछोड भन्नुभएको छ। अर्को कुरा, यहाँ कसरी उनीहरू भेला भएका थिए 2:1 पदमा लेखेको छ, तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। उनीहरू 120 जना जति चेलाहरू त्यहाँ जम्मा भएका थिए त्यो माथिल्लो कोठामा, स्त्रीहरू पनि हुनुहुन्थ्यो। अनि उनीहरू यहाँ भनेको छ एकै मनका भई। यो चाहिँ नयाँ नियममा यो एकै मन भन्ने यो शब्द, विभिन्न शब्दहरू छन् तर यो शब्द चाहिँ ग्रिकमा चाहिँ नयाँ नियममा विश्वासीहरूको आपसको सम्बन्ध, उनीहरूको सामूहिक सम्बन्धलाई जनाउनलाई चाहिँ 7 पटक प्रयोग भएको छ। 6 पटक प्रेरितमा अनि एकचोटि रोमीमा। यो शब्द एकै मन भनेको चाहिँ उस्तै र भन्ने एउटा शब्द छ र अर्को चाहिँ भावना अथवा भित्रको मन को विचार अथवा प्रवाह अथवा आवेग भन्ने शब्द पनि हुन्छ। त्यसैले एकै मन भनेको एउटै आवेगमा थिए उनीहरू, एउटै अभिप्राय थियो, एउटै खालको खोजी, एउटै खालको जोश, एउटै खालको पर्खाइ। यहाँ देख्छौँ कि परमेश्वरको कामको लागि र परमेश्वरको आशिषको लागि चाहिँ यस्तो खालको एकै मन चाहिँ विश्वासीहरूको हुनै पर्छ। सबभन्दा सुरुमा यरुसलेमको मण्डली चाहिँ यस्तो थिए भन्ने कुरा हामी देख्छौँ। 1:14 पदमा पहिला हेर्नुहोस्, 1:14 पद, 120 जना कसरी पर्खिरहेको थियो। 14 पद, यी सबै एकै मनका भएर स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे। त्यसैले प्रार्थना गर्नको लागि चाहिँ एक मन हुनै पर्छ। प्रार्थनामा सामर्थ्य छ तर एक मन छैन भने चाहिँ सामर्थ्य कहाँबाट हुन्छ। 2:46 मा हेर्नुहोस्, 2:46 पद, प्रेरित 2:46, अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे। यहाँ पवित्र आत्मा आइसक्नु भएपछिको कुरा लेख्दैछ। यहाँ देख्छौँ कि एकै मन चाहिँ प्राथमिकता थियो। अर्थात् यहाँ हेर्नुहोस् त, दिनहुँ मन्दिरमा एकै मनको भई, अनि त्यसपछि शब्द के छ, लागिरहँदै। त्यो लागिरहँदै भन्ने शब्द चाहिँ 42 पदको दृढतापूर्वक लागिरहे भन्ने एउटै शब्द हो। अर्थात् उनीहरू अटुट रूपमा यसमा चाहिँ उनीहरू एकदम लागि परिरहेको थियो एक मन हुने कार्यमा चाहिँ। यसबाट देख्छौँ कि बाइबलमा कहिले पनि सम्झौता गर्ने खालको एकता छैन। होइन, बाइबलको एकता चाहिँ 2:42 को खालको छ। यहाँ हेर्छौँ, अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा
रोटी बचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। यस्तो यी चारवटा कुराहरूले उनीहरूलाई एक बनाएको थियो। अनि यो सँगसँगै के पनि हुँदो रहेछ भने 46 पदमा देख्छौँ, त्यहाँ चाहिँ आनन्द हुँदो रहेछ, जुन चाहिँ 46 पदमा लेखेको छ। अनि दिनौँ मन्दिरमा एकै मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन कसरी खान्थे? पहिलो शब्द छ आनन्दसित। यो शब्दको माने चाहिँ आनन्द चाहिँ कस्तो आनन्द भने अति नै आनन्द, सानोतिनो आनन्द होइन यो। कस्तो छ तपाईँलाई? ठिकै छ भन्छ कोही कोही। कस्तो छ? चलिरहेछ, बाँचिरहेछ। होइन, त्यस्तो थिएन हाम्रो सुरुको क्रिस्चियनहरू। उनीहरू चाहिँ अति आनन्दित थिए। यो शब्द जुन आनन्दसित भनेको छ, यो चाहिँ मत्ती 5को 12मा चाहिँ प्रभु येशूले यही शब्द प्रयोग गर्नुभएको छ। उहाँले यसरी भन्नुभएको छ, धार्मिकताको निम्ति सताइँदा के गर्ने? मेरो कारणले तिमीहरूलाई निन्दा गर्दा के गर्ने? उनीहरूले सताउँदा झुट बोली बोली तिमीहरूको विरोधमा हर प्रकारको खराब कुरा गर्दा के गर्ने? प्रभुले भन्नुहुन्छ, रमाऊ र अत्यन्तै खुसी हो। हाम्रो शब्द चाहिँ त्यो हो, अत्यन्तै खुसी हो। किनभने प्रभु येशू भन्नुहुन्छ, स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। दोस्रो कुरा, यो एक मनको साथमा बडो आनन्द मात्र होइन, त्यहाँ चाहिँ एउटा चोखोपना पनि हुँदो रहेछ। यहाँ पढ्छौँ, र चोखो हृदयले खान्थे। यो चोखो भन्ने शब्द चाहिँ अक्षरश ग्रिक भाषामा चाहिँ यो चाहिँ एकदमै त्यहाँ खस्रो ढुङ्गेनी चिजहरू, माटोमा ढुङ्गा नमिसिएको, एकदम त्यो ढुङ्गा नमिसिएको माटो है। अर्थात् यो चाहिँ सिङ्गो, यो चाहिँ हृदयको अवस्थाको कुरा गर्दैछ। कुनै खस्रोपना छैन यहाँ। यो हृदयको सिङ्गो र चोखोपनाको कुरा गर्दैछ, केही मिश्रण छैन। त्यस्तै यो यरुशलेमको विश्वासीहरूको उदाहरण अझ हेर्दैछौँ। 4:24 हेर्नुहोस् त। 4:24 के अरे, माफ गर्नुहोस्, 4:24 के भएको थियो भने प्रेतहरूलाई सतावट आएको थियो, प्रचार नगर्नु भनेर धम्कीहरू आएको थियो। अनि उनीहरू पवित्र जनहरूका फर्केर प्रार्थना गरे एकै मन साथ। 24 पद, अनि यो सुनेर तिनीहरूले एकै मनको भएर परमेश्वरतर्फ आफ्नो स्वर उचाले र भने, हे प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनु भयो। अनि उनीहरूले प्रार्थना गर्दै प्रभुसँग साहस माग्छ। अनि 31 पदमा हामी पढ्छौँ, अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहससित बोले। उनीहरू सतावटको बेलामा साहसको लागि प्रार्थना गर्दा चाहिँ एक मन थिए। अनि यहाँ अझ अरू हेर्न सक्थ्यौँ, सुरुको विश्वासीहरूको एक मनता। तर हामी अगाडि बढौँ केमा भने रोमी 15मा चाहिँ हामीलाई दिएको अर्थी एकै मन हुनलाई। उदाहरण त हेऱ्यौँ, प्रेरितको पुस्तकमा अझ छ, तर रोमी 15को 5देखि 7मा हामीलाई दिएको अर्थी, प्रेरितहरूको अर्थी हेर्न लागिरहेछौँ। रोमी 15को 5, अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रिस्ट येशू अनुसार एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। यो अलिकति फरक शब्द हो, एकै मन। तर 6 पदमा चाहिँ उही शब्द आउँछ जुन हामीले प्रेरितमा हेर्दैछौँ। यसैले तिमीहरूले एउटै मन, अब यो चाहिँ हो, र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका पिताको महिमा गर्न सक। यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, जसरी ख्रिस्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नुभयो। म सोध्न चाहन्छु यति पढेर, प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू हो, के तपाईँ परमेश्वरका पवित्र जनहरूसित एक मन हुनुहुन्छ?
जब तपाईँले परमेश्वरको वचनको प्रचार सुन्नुहुन्छ, शिक्षा सुन्नुहुन्छ, जब परमेश्वरको काम, यति महान काम हामीलाई सुम्पिनु भएको छ भन्ने सुन्नुहुन्छ, जब त्यहाँ परमेश्वरको काम सम्बन्धी प्रार्थनाहरू, विषयहरू बाँडिन्छ, जब त्यहाँ चाहिँ प्रेमको व्यक्त गराइ हुन्छ विश्वासीहरूप्रति, अनि त्यहाँ विभिन्न खाँचोहरूको सम्बन्धमा चाहिँ त्यहाँ कुरा आउँछ, के तपाईँले यी कुराहरू सुन्दा हेर्दा के तपाईँको हृदय पनि त्यहीसँग ढुकढुक गर्छ कि गर्दैन? एक मन भनेको त्यस्तो हो, एउटै मनमा ढुकढुक गर्नु है। के तपाईँ एकदमै उत्तेजित हुन्छ कि हुँदैन यस्तो कुराहरू सुन्दा देख्दा? के परमेश्वर काम बढेको सङ्ख्यात्मक मात्र होइन, गुणात्मक तरिकाले बढेको होस् भन्ने तपाईँलाई फिक्री हुन्छ कि हुँदैन? एक किसिमको राम्रो खालको फिक्री। कि तपाईँ विश्वासी भनेर पनि तपाईँ अलग्गै टाढा जिउने, सम्पर्क पनि खासै नगर्ने, केही आदान प्रदान नगर्ने, टुप्लुक्क सङ्गति हुने बेलामा चाहिँ एउटा औपचारिकता पुरा गर्न देखा पर्ने, कस्तो हुनुहुन्छ तपाईँ? हेर्नुहोस् न, परमेश्वरले दिनुभएको उदाहरणहरू हामीले अलिकति हेऱ्यौँ, अनि तपाईँले आफूलाई जाँच्नुहोस्। यदि एउटा म क्रिस्चियन हुँ भन्ने व्यक्ति चाहिँ परमेश्वरको जनहरूसित एक मन हुन सक्दैन भने केही न केही समस्या छ, गहिरो समस्या छ। कि त ऊ पछि हटेको विश्वासी हो, कि त ऊ मुक्ति नपाएको व्यक्ति हो। यदि यस्तो अवस्था छ भने तपाईँले मिलाइहाल्नुहोस्, कि मुक्ति पाउनुहोस् कि त पश्चाताप गरेर अगाडि बढ्नुहोस्। कसरी परमेश्वरको जनहरूसित यसरी नजिक र एक मन भइन्छ? खालि फोनमा कुरा गरेर त होइन नि, अनि यसो घरमा भेट्न गएर गफगाफ गरेर मात्र होइन नि त। किनभने त्यस्तो भेटघाट चाहिँ, कुराकानी चाहिँ एउटा मानवीय मात्र हुनसक्छ। अझ नराम्रो भन्यो भने अझ शारीरिक हुनसक्छ। अर्कालाई आलोचना गर्न, फलानाले नै यो गर्यो, उसले त्यो गरिदिएन, अनि त्यहाँ भत्काउनलाई, च्यातचुत पार्नलाई मात्र पनि हुनसक्छ त्यस्तो भेटघाट त। तर कसरी हो भने परमेश्वरको जनहरूसित एक मन हुने, यो हामीले यहाँ पढिरहेको चाहिँ परमेश्वरसँग हिँड्नलाई तपाईँको उत्तेजना हुनुपर्छ, अनि परमेश्वरको सिद्ध इच्छा खोज्नलाई, अनि उहाँको आगमनलाई प्रेम गर्नलाई, अनि उहाँको न्याय आसनको सामु अब कुनै पनि घडीमा उभिन्छु भन्ने कुरालाई मनमा राख्दै उहाँको सेवा गर्न, अरूको लागि आशिष हुनलाई चाहिँ तपाईँ उत्तेजित हुनुपर्छ। अनि त्यो भयो भने हामी नजिक हुन्छौँ, म नजिक हुन्छु तपाईँसँग स्वतः नै, किनभने म यही कुराहरूको लागि मेरो जोस छ। 2000 वर्ष अगाडि चाहिँ पहिलो चेलाहरू पवित्र आत्मा आउनु भएको थिएन, स्वर्गारोहण भएको भर्खर 10 दिन भयो। उनीहरू चाहिँ ख्रिस्टको आज्ञाअनुसार चाहिँ एक मनको भएर त्यो 120 जना यरुशलेमको त्यो माथिल्लो कोठामा चाहिँ पर्खेर बसिरहेको छ। अब हामी त पर्खेर बस्ने होइन, उहाँ त आइसक्नु भयो पवित्र आत्मा। ऐतिहासिक रूपमा हो 2000 वर्ष अगाडि उहाँ आउनुभयो, तर व्यक्तिगत रूपमा चाहिँ हामीले मुक्ति पाएकै घडीमा पवित्र आत्मा हामीसँग बास गर्न आउनुहुन्छ। दुईटा पद एफिसी 1:13 टिप्नुहोस्। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यो। सुसमाचार सुन्यो, विश्वास गर्यो, पवित्र आत्मा आउनुभयो भन्दैछ। हरेक विश्वासीसँग त्यसैले पवित्र आत्मा हुनुहुन्छ। पहिलो कोरिन्थी 12:13 पनि त्यही सिकाएको छ। वास्तवमा कुनै पनि साँचो क्रिस्चियन त्यस्तो छैन जोसँग पवित्र आत्मा हुनुहुन्न। किनभने रोमी 8:9 पनि टिप्नुहोस्, त्यहाँ भनिएको छ कुनै मानिससँग ख्रिस्टको आत्मा भनेको पवित्र आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन, ऊ क्रिस्चियन होइन। त्यसैले हामी पर्खिरहेको छैनौँ पवित्र आत्मा हुनलाई, हामी त उहाँसँगै काम गर्ने बेला हो यो। अनि एउटा मण्डलीले चाहिँ परमेश्वरको सामर्थ्य पाउने हो भने चाहिँ त्यो मण्डली सक्दो धेरै सङ्ख्यामा उनीहरूको सदस्यहरू चाहिँ उहाँमा अर्पित हुन खाँचो छ, एक मन साथ, यो सुरुको मण्डली जस्तै। अनि अब चाहिँ हामी दोस्रो बुँदा हेर्नेछौँ, उहाँ कसरी
आउनुभयो। त्यसैले हामीले हेऱ्यौँ शान्तिदाताको प्रतीक्षा। अब हामी हेर्न लागिरहेछौँ शान्तिदाताको आगमन। अब यहाँ 2 अध्यायको 2 पदमा चाहिँ उहाँको आगमनलाई चाहिँ एउटा आवाजको आएको रूपमा चाहिँ बयान गरिएको छ। प्रेरित 2को 2मा हामी फेरि हेर्नेछौँ। यहाँ लेखेको छ, अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। आवाज, जुन कुरा हामीले कानले सुन्न सक्छौँ, देख्न त सक्दैनौँ। आवाज कसरी सृजना हुन्छ? आवाज चाहिँ कुनै चिज थर्किएपछि सृजना हुन्छ। मैले बिर्सिहालेछु, म एउटा पात ल्याएर तर गरेर फुकिदिन्छु भनेर सोचिरहेको थिएँ। तर कति तपाईँहरूलाई थाहा छ त्यसो यहाँ 2टा पात राखेर चाहिँ आवाज निकाल्न सक्ने। त्यसैले आवाज कसरी निक्लिन्छ? जब हावाले चाहिँ थर्काइदिन्छ अथवा कुनै तरिकाले कुनै वस्तु थर्किएपछि त्यहाँ चाहिँ आवाज उत्पन्न हुन्छ। तर कसरी हामीले सुन्छौँ? कसरी भने त्यो थर्कन, त्यो जब थर्किन्छ त्यसले चाहिँ एउटा तरङ्ग उत्पन्न गराउँछ, एउटा ध्वनिको तरङ्ग, साउन्ड वेभ उत्पन्न गराउँछ, जुन चाहिँ हावामा प्रसारण हुन्छ। त्यसैले हावामा प्रसारण हुँदै हाम्रो कानमा भित्र परमेश्वरले राख्नुभएको एउटा पर्दामा ठोकिएर त्यहाँ पनि हल्लिन थाल्छ। अनि परमेश्वरले यहाँ जोड दिनुभएको छ हाम्रो यहाँ सुन्ने ठाउँ, अनि हामीले सुन्छौँ है। त्यसैले यहाँ देख्छौँ 3टा कुरा आवश्यक रहेछ। त्यहाँ थर्किनु पर्ने कार्य हुनुपर्छ, बिचमा चाहिँ एउटा माध्यम हुनुपर्छ, हावाबाट पानीबाट पनि प्रसारण हुन्छ र ठोसबाट पनि प्रसारण हुन्छ है। अनि अर्को चाहिँ एउटा प्रापक पनि हुनुपर्ने रहेछ त्यसलाई पाउनलाई। यहाँ देख्छौँ कि संसारलाई सुन्नु परेको छ, सुसमाचार सुन्नु परेको छ र आँखाले देख्न नसक्ने ख्रीष्ट, बौरी उठ्नु भएको ख्रीष्टमाथि विश्वास गर्नु परेको छ। अनि त्यसैले यो एकदम सुहाउँदो छ कि पवित्र आत्माको आगमनलाई बयान गर्दा चाहिँ सर्वप्रथम कसरी बयान गरेको छ भने एउटा आवाज आएको रूपमा। सुसमाचार चाहिँ आवाज अथवा बोलीमा त्यो व्यक्त गरिनुपर्छ। हो, साँचो हो एकदमै कि त्यहाँ एउटा जीवन देखिन आवश्यक छ है। न त भने एउटा मिसिनले बोले पुग्थ्यो होइन, एउटा जिउँदो व्यक्ति त्यहाँ पछाडि हुनुपर्छ, त्यो मुखको पछाडि। तर त्यो बोल्नु त पर्छ त्यहाँ सुसमाचार सन्देशलाई प्रसारण गर्नलाई। अनि अन्ध अनि कान नसुन्ने व्यक्तिहरू नि, एउटा प्रार्थनाको विषय सङ्गति चर्चबाट आएको छ। त्यहाँ किरण र उहाँको परिवार, जो कान नसुन्ने परिवार हुनुहुन्छ अथवा श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू चाहिँ सुसमाचार सुन्दै हुनुहुन्छ। तपाईँ भन्नु होला कसरी? हातको इसाराले, अब मलाई आउँदैन है, तर हातको इसाराले सुन्दै हुनुहुन्छ। जे होस्, एउटा भाषा हो। त्यहाँ नेपालमा चाहिँ लगभग 2,18,000 चाहिँ बहिरा व्यक्तिहरू छन्। भनेको 1,000मा 7 जना व्यक्ति बहिरा छन्। त्यसैले यो सुसमाचारको जुन कार्य उहाँहरूले गर्दै हुनुहुन्छ, हामी प्रार्थना गरौँ यसको लागि। अब हामी एकदम धन्यवादी हुनुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू कि यो आवाजको वरदानको लागि। कल्पना गर्नुहोस् त, यदि यो संसारमा आवाज भन्ने चिज नभएको भए, सङ्गीत नभएको भए, चराहरूको चिरबिर चिरबिर आवाज हामीले सुन्न नसक्ने भएको भए, अनि कुनै एउटा प्रेमिलो दयालु स्वर सुन्न नपाएको भए। अब परमेश्वरले सृष्टि गर्नुभएको यो अक्टोपस भन्ने र स्क्विड भन्ने चाहिँ त्यो पुरै उनीहरूको श्रवण हुँदैन, उनीहरूले सुन्दैनन्, उनीहरूलाई त्यो क्षमता दिनु भएन प्रभुले। अनि सर्पहरूको पनि सुन्न त सुन्छन् भित्र अर्कै तरिकाले, बाहिर कान नभए पनि, तर एकदम कमजोर हुन्छ अरे उनीहरूको। हामी त धन्यवादी हुनुपर्छ कि हामी चाहिँ सुन्न सक्छौँ। अर्को कुरा, बोल्ने क्षमताको लागि धन्यवादी हुनुपर्छ। पशुहरू बोल्न सक्दैनन्, तर तपाईँ त परमेश्वरको स्वरूपमा बनाइनु भएको छ। तपाईँको बोलीलाई प्रयोग गर्नुहोस् परमेश्वरको महिमाको निम्ति, उहाँको सुसमाचार फैलाउनको लागि, पवित्र जनहरूलाई उत्साह दिनको लागि, ख्रीष्टको प्रेम र दया सबैलाई देखाउनको निम्ति। अब यहाँ पवित्र आत्मा
को आगमनलाई यहाँ 7वटा तरिकाले बयान गरेको पाउँछौँ 2 पदमा। अनि सबभन्दा पहिलो कुरा चाहिँ हामी 2 को 1 मा पढ्छौँ। अनि 81 उहाँ आउनुभयो यहाँ पढ्छौँ। यो 81 को माने चाहिँ अप्रत्याशित रूपमा, अर्थात् ल अब 1 मिनटमा आउनुहुन्छ, उनीहरूलाई थाहा थिएन, 10 मिनटमा थाहा थिएन, 10 दिनमा थाहा थिएन। वास्तवमा खालि प्रभुले यति भन्नुभएको थियो कि प्रेरित 1 को 5 मा अब केही दिनपछि त्यति भन्नुभएको थियो। 81 उहाँ आउनुभयो। यहाँबाट हामी सिक्छौँ पवित्र आत्माको सेवकाई चाहिँ एउटा सार्वभौम सेवकाई हो। उहाँ प्रभु हुनुहुन्छ, उहाँ नियन्त्रण गर्दै हुनुहुन्छ उहाँको आफ्नो कामलाई ख्रिस्टको प्रतिनिधिको रूपमा। उहाँ प्रशासक हुनुहुन्छ, उहाँ बोस हुनुहुन्छ। कहाँ, कहिले, को, यो सबै उहाँको हातमा छ। हामी नियन्त्रण गर्नेवाला होइन, उहाँ हो। हामीले योजना बनाउनु पर्छ, तर 81 उहाँले बदलिदिन सक्नुहुन्छ। अनि हामी चाहिँ चिन्ता गर्नु हुँदैन। सबै समयहरू उहाँको हातमा छ। जसरी भजन सङ्ग्रह 31 को 15 मा लेखेको छ, मेरा समयहरू तपाईँका हातमा छन्। यही शब्द 81 चाहिँ लुका 21 को 24 मा पनि 34 मा पनि प्रयोग गरेको छ। एकचोटि पल्टाउनुहोस् त। यही प्रेरितको पुस्तकको लेखक डाक्टर लुकाले चाहिँ लुका 21 मा चाहिँ ख्रिस्टले चाहिँ उहाँको आगमनको लागि तयार हुनु भन्ने शिक्षा सिकाउनु हुँदाखेरि उहाँको आगमन पनि त्यसरी हुन्छ भनेर बयान गर्नुभएको छ लुका 21 मा। अनि यहाँ पढ्छौँ लुका 21 को 34 मा, अनि आफ्नै विषयमा होशियार बस, कहीँ वाक्क ब्याक्क पार्ने अचाक्लीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि 81 आइपर्ला। अप्रत्याशित, बेतयार तिमीहरूलाई भेट्ला। प्रभु येशूले अरू ठाउँमा एउटा चोर चाहिँ उहाँको आगमन हुने कुरा, अर्थात् यसको माने चाहिँ बाटो नहिरहेको बेलामा चाहिँ जसरी चोर देखा पर्छ त्यसरी उहाँको चाहिँ 81 हुने आगमनको कुरा हो। तयार रहो, प्रभु नजिकै हुनुहुन्छ। अनि स्वर्गबाट पुत्रको बाटो हेर्दै हामी जिउनुपर्छ भनेको छ। अनि हामी चाहिँ केदेखि होशियार हुनुपर्छ भने सांसारिकपन, यहाँ जति पनि बयान गरेको छ, वाक्क ब्याक्क पार्ने अचाक्लीपन, मतवाला, यो सब संसारिकपनको कुरा गर्दैछ। जुन यो संसारको अभिलाषाहरू, संसारको खाने कुरा, पिउने कुरा, हेर्ने कुरा, गर्ने कुरा, परमेश्वरलाई अलग राखेर गर्ने सबै शारीरिक कुराहरू, फिक्रीहरूले पनि हामीलाई चाहिँ बेतयारी बनाउँछ। प्रार्थना, जागो रह र प्रार्थना गर, त्यसरी चाहिँ हामी चाहिँ तयार हुन सक्छौँ भन्नुभएको छ। अनि यो चाहिँ साँचो विश्वासीको एउटा लक्षण हो। जागो रहने, प्रार्थना गर्ने, परमेश्वरको पुत्रको बाटो हेरिरहने, त्यो चाहिँ एउटा साँचो क्रिस्चियनको प्रमाणहरू हुन्। त्यसैले पहिलो कुरा चाहिँ 81 पवित्र आत्मा आउनुभयो। दोस्रो कुरा प्रेरित 2 को 2 मा हामी पढ्छौँ, अनि 81 स्वर्गबाट भनेको छ। त्यही रोकम हामी स्वर्गबाट पवित्र आत्माको सेवकाई चाहिँ सार्वभौम सेवकाई मात्र होइन, पवित्र आत्माको सेवकाई चाहिँ एउटा स्वर्गीय सेवकाई हो। सुन्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकजना स्वर्गीय व्यक्ति हाम्रो बीचमा हुनुहुन्छ। सत्यको आत्मा, शान्तिदाता। जसरी पुत्र स्वर्गबाट आउनुभयो त्यसरी पवित्र आत्मा पनि स्वर्गबाट आउनुभयो। जसरी पुत्र चाहिँ परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर नै हुनुहुन्छ। यो क्रिस्चियन विश्वास चाहिँ एउटा मानवीय धर्म होइन, केही नियमहरू, केही रीतिहरू होइन, एउटा स्वर्गीय व्यक्ति हुनुहुन्छ हामीसित। जस्तो पुत्र त्यस्तै पवित्र आत्मा, बराबर परमेश्वर। हामी के चाहन्छौँ भने हाम्रो सेवकाई चाहिँ यो स्वर्गीय हावाले हामी चाहिँ भरिएको भनौँ, एउटा स्वर्गीय सामर्थ्यले चाहिँ हामी एकदम
उत्साहित, भरिएको, नियन्त्रित भएको चाहन्छौँ। कुनै यो सांसारिक मानवीय तरिकाले होइन। त्यसैले धेरै हामीले प्रार्थना गर्न आवश्यक छ, एक मन साथ। यदि हामी आफैमा भर परेर जिउने काम गर्यौँ, प्रभुको सेवा गर्न खोज्यौँ भने चाहिँ त्यसले के देखाउँछ? त्यसले हामीलाई देखाउँछ, आफैलाई देखाउँछ हाम्रो खुबी, हाम्रो ट्यालेन्ट, हामी को हौँ, कस्ता हौँ, कहाँबाट आयौँ, हाम्रो पृष्ठभूमि। तर परमेश्वरमा भर पर्दै यदि हामी सेवकाई गऱ्यौँ भने, जियौँ भने, यसले चाहिँ के देखाउँछ? यसले उहाँलाई देखाउँछ स्वर्गबाट गौरी उठ्नुभएको प्रभु येशू ख्रिस्टलाई देखाउँछ, जसको गवाई दिन चाहिँ पवित्र आत्मा यो संसारमा आउनुभएको। पवित्र आत्मा कहाँ भए? उहाँले मेरो महिमा गर्नुहुनेछ, त्यसरी भन्नुभयो प्रभु येशूले यूहन्ना 16 अध्यायमा। संसारले चाहिँ मण्डलीलाई हेर्दा त्यो मण्डलीभित्र संसार देख्नु परेको छैन, देख्नु परेको छैन। उनीहरूले के देख्नु परेको छ भने एउटा स्वर्गीय परिवार देख्नु परेको छ, एउटा स्वर्गीय त्यो हावापानी वातावरण देख्नु परेछ। कस्तो यो खाँचो परेको छ संसारलाई यो देख्नलाई। एउटा धर्म होइन, एउटा मान्छेमा केन्द्रित केही रीतिहरू गरिरहेको होइन, संसारको त त्यो मात्र छ। त्यसैले हाम्रो सङ्गीत स्वर्गीय हुनुपर्छ, सांसारिक होइन। हाम्रो गीत भजन फरक हुनुपर्छ, अर्कै ठाउँबाट आएको स्वर्गीय। हाम्रो हावभाव, हाम्रो पहिरनधरि पनि फरक हुनुपर्छ। हाम्रो इच्छा आकाङ्क्षा, हाम्रो आशा, हाम्रो उद्देश्यहरू फरक हुनुपर्छ। त्यस्तो छ कि छैन तपाईँको जीवनमा? तेस्रो कुरा हामी देख्छौँ प्रेरितको 2:2 अनि 81 स्वर्गबाट यहाँ भनेको छ, भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो। एउटा आवाज, एउटा आँधीको आवाज, त्यहाँ बतास हावा चलेको आवाज। अदृश्य देख्न सकिँदैन, तर त्यसको काम भने देख्न सकिन्छ। जसरी यूहन्ना 3 अध्यायमा प्रभु येशूले निकोदेमुसलाई भन्नुभयो, हावा जता चाहन्छ त्यतै बहन्छ। आवाज सुन्छौँ तर देख्न सक्दैनौँ, तर त्यसले गरेको काम चाहिँ देख्न सकिन्छ। नयाँ जन्म पाएको व्यक्ति चाहिँ उसको जीवन परिवर्तनबाट देख्न सकिन्छ, यद्यपि उसलाई नयाँ गरी जन्माउनु हुने त्यो पवित्र आत्मालाई चाहिँ देख्न सकिँदैन। त्यसैले त्यो हावा जस्तै, आँधी जस्तै उहाँको आगमन चाहिँ अदृश्य थियो, तर त्यसको असर, प्रभाव चाहिँ तुरुन्त थियो। यो 120 जना जो सामान्य मान्छेहरू, कतिजना मछुवाहरू गालिलतिरका थिए, उनीहरू अनपढहरू, कोही महसुल उठाउनेहरू छन्, केही न केही उनीहरू। तर परमेश्वरले एकदम ठुलो भिन्नता ल्याउनु भयो। पत्रुसले त्यही दिन प्रचार गर्यो, 3000ले विश्वास गर्यो। यो त सुरु मात्रै थियो। अनि सुसमाचार चाहिँ आगो जस्तै सल्कियो। यहुदिया, समारिया अनि संसारको अन्तसम्म। अनि एक दिन जब म आफै अन्धकारमा हराइरहेको अवस्थामा थिएँ, परमेश्वरको पवित्र आत्माले मलाई बोलाउनु भयो। 2-3 जना साधारण आइमाईहरूद्वारा, जसले चाहिँ मलाई सुसमाचार दिनुभयो, अनि मेरो जीवन सदाको लागि परिवर्तन भयो। म सोध्न चाहन्छु, के तपाईँ पवित्र आत्माद्वारा जन्मिनु भएको छ कि छैन? यदि छ भने प्रभु येशूको अनुसार चाहिँ तपाईँको जीवनमा यो आँधी रूपी पवित्र आत्माद्वारा को गतिशीलताद्वारा, कार्यद्वारा चाहिँ तपाईँको जीवनमा चाहिँ केही नयाँ कुराहरू देख्न सक्नुपर्ने हो। म सोध्न चाहन्छु, के छ तपाईँसँग जो तपाईँले देखाउन सक्नुहुन्छ? मेरो जीवनमा यो गर्नुभएको छ परमेश्वरले भनेर देखाउनुहोस् न। के परिवर्तन गर्नुभएको छ तपाईँको सोचाइमा, तपाईँको इच्छामा, तपाईँको योजनाहरूमा, तपाईँको
महत्त्वाकांक्षाहरूमा के त्यो संसारको जस्तै छ? संसारको लागि यो गर्ने, त्यो गर्ने, यो बन्ने, त्यो जम्मा गर्ने, संसारलाई प्रेम गर्ने, संसारमै झुन्डिरहने, संसारलाई पक्रिरहने, संसारको लागि योजना बनाउने। यदि त्यस्तो छ भने तपाईँ नयाँ गरी जन्मनु भएको छैन। आफूलाई भ्रम नपार्नुहोस्, तपाईँ नयाँ गरी जन्मनै पर्छ। अर्को कुरा देख्छौँ, अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। यहाँ देख्छौँ कि पवित्र आत्माको एकदम सक्रिय र गतिशील सेवकाई, उहाँको सार्वभौम स्वर्गीय सामर्थ्य सेवकाई मात्र होइन, तर अब एकदम सक्रिय गतिशील सेवकाई देख्दैछौँ। परमेश्वरले काम गरिरहनु भएको काम हो। यहाँ चाहिँ आवाज भन्ने शब्दलाई हेर्नुहोस्, यो एउटा विशेष शब्द हो। यो आवाज यो चाहिँ लुका 21:25 चाहिँ गर्जिरहेको समुद्र भनेर बयान गर्नलाई प्रयोग भएको छ। त्यो गर्जिरहेको त्यस्तो आवाज हो। समुद्र जब उर्लेर गर्जिरहेको छ त्यो आवाज हो। सामर्थ्य सुन्दै हुनुहुन्छ कि निदाउनु भयो? देख्न त सक्दिनँ मैले तपाईँहरूलाई, यहाँ सोधेर केही बिग्रिँदैन जस्तो लाग्यो। त्यसपछि भनेको छ हुरुरुरु। अब त्यो नेपालीमा त्यसरी अनुवाद गरेछ, तर ग्रिक भाषामा यो शब्द जुन हुरुरुरु भनेर अनुवाद गरिएको छ, यो चाहिँ भनेको के भने जसरी समुद्रमा चाहिँ एउटा पानी जहाजलाई अथवा पानी जहाजमा भएको मानिसहरू चाहिँ एकदम गतिमा अनि उनीहरूलाई चाहिँ उनीहरूलाई बगाइरहेको छ, बोकेर लगिरहेको छ, त्यस्तो खालको शब्द हो यो। बोकेर सरर लानु, यसमा चाहिँ एकदम छिटो छिटो भन्ने एउटा आइडिया छ र एकदम बल प्रयोग भएको, एकदम बल साथ त्यसरी हुरुरुरुरु भनेर चाहिँ अनुवाद गरेको छ हाम्रो यहाँ नेपालीमा। अनि जुन शब्द अघि त्यो आँधी भनेको छ अथवा हावा, विन्ड भनेको छ अङ्ग्रेजीमा, यो चाहिँ यो ग्रिक शब्दलाई पुरानो नियममा जब त्यहाँ ग्रिकमा अनुवाद भएको थियो, त्यहाँ चाहिँ उत्पत्ति 2:7 एउटा शब्द त्यहाँ छ। जब परमेश्वरले आदमलाई बनाउनु भयो माटोबाट, उसको नाकको प्वालहरूमा के फुकिदिनु भयो भने छ जीवनको सास, त्यही शब्द हो सास। यहाँ चाहिँ आँधी भनेर प्रयोग भएको छ। एकदम जीवन दिने यो सामर्थ्य भएको गतिशील परमेश्वरको कार्यलाई चाहिँ बयान गरिरहेको छ। यस्तो व्यक्ति हाम्रो बिचमा आउनु भएको छ प्रियहरू। उहाँलाई व्यवस्था नगरौँ, उहाँलाई दुखित नपारौँ, उहाँलाई शोकित नपारौँ, उहाँलाई ननिभाऊ। उहाँ काम गर्न आउनु भएको छ, उहाँ बचाउन आइरहनु भएको छ, जीवनको सास फुकिदिन आइरहनु भएको छ, नयाँ जन्म दिन आइरहनु भएको छ, पौडी उठ्नुभएको ख्रिस्टलाई चिनाउन आउनु भएको छ। अनि यहाँ लेखेको छ, अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ। देख्नुभयो त्यो चले झैँ भनेको छ। ठ्याक्कै जसरी एउटा आँधी चल्छ अनि त्यसले आवाज बनाउँछ, त्यस्तै खालको भन्न खोजिरहेको छ यहाँ। अनि त्यसपछि यो पदमा चाहिँ अर्को कुरा पनि छ, भारी भन्ने शब्द छ। त्यसैले यो बतास, यो हावा, यो आँधी चाहिँ भारी थियो। यहाँ देख्छौँ पवित्र आत्माको सेवकाई चाहिँ एकदम शक्तिशाली सेवकाई हो। एउटा भारी आँधीसँग तुलना गरिएको छ। भारी यो शब्दको माने चाहिँ उग्र, प्रबल, घोर अर्थात् जोरदार। अमेरिकामा म विद्यार्थी छँदाखेरि
मलाई एकचोटि साथीहरूसँग विश्वासीहरूसँग चाहिँ घुम्नलाई माउन्ट वासिङटन भन्ने ठाउँमा चाहिँ गएको थिएँ। यो चाहिँ न्यू ह्याम्पसायरमा पर्छ, उत्तर पूर्वी अमेरिकामा। अनि यो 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 पर्वत हो। पर्वत भन्नाले हिम श्रृङ्खला त, हिमाल त होइन, डाँडा भनौँ माउन्ट वासिङटन। अनि त्यो डाँडामाथि चाहिँ संसारमै सबभन्दा छिट्टो हावा चलेको गति नापिएको छ। अनि म त्यहाँ गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि हावा यति छिटो चलिरहेको थियो कि त्यहाँ चाहिँ 4 खुट्टामा हिँड्नु पर्थ्यो। त्यहाँ त्यो पनि डर लाग्दो थियो। त्यहाँ चाहिँ पोललाई समात्नु पर्थ्यो, मलाई नि उडाएर लैजाला जस्तो हुने, एकदम गतिमा गइरहेको थियो। अनि त्यहाँ चाहिँ अहिलेसम्मको सबभन्दा वेगमा बहेको हावाको गति चाहिँ 370 किलोमिटर प्रति घन्टा हो। यो चाहिँ झन्डै 90 वर्ष अगाडि यो नापिएको थियो। यो रेकर्ड छ अहिलेसम्म 370 किलोमिटर प्रति घन्टा। त्यो भनेको कति छिटो हो त? प्लेन उडेको देख्नु भएको छ? धावन मार्गमा कति छिटो कुद्छ त्यो? एउटा जेट प्लेन धावन मार्गमा ठ्याक्क उड्नुभन्दा अगाडि त्यसको गति चाहिँ, त्यसको स्पिड चाहिँ कति हुन्छ भने त्यो हावाको जति हुँदैन। त्योभन्दा 100 किलोमिटर प्रति घन्टा नै कम हुन्छ, 240 देखि 285 किलोमिटर प्रति घन्टा। त्यसैले हावाको वेगको कुरा हुँदैछ। अनि मेरो के अरे यहाँ भिडियो देख्न सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ एउटा ठुलो झरना देख्नुहुन्छ। यो चाहिँ हो अमेरिकाको उत्तरपट्टि भएको र क्यानाडाको बोर्डरमा भएको चाहिँ नायाग्रा झरना। अनि यो झरनाको पानीले बिजुली उत्पादन गरिन्छ। यो झरनाले चाहिँ नेपालको सबै जलविद्युत बाँधहरूले जति बिजुली उत्पादन गर्छ त्योभन्दा झन्डै 4-5 गुणा बढी बिजुली उत्पादन गर्छ एउटा झरनाले। यो झरनाले चाहिँ 40 लाखवटा घरहरूलाई बिजुली प्रबन्ध गर्न पुग्छ। अझ सोच्नुहोस्, यो झरनाको कुरा त सानै कुरा भयो। सूर्य घामले चाहिँ 6000 वर्षदेखि चाहिँ हाम्रो पृथ्वीलाई चाहिँ उज्यालो र न्यानो र सबै वन जङ्गलहरूलाई चाहिँ प्रकाश दिइरहेको छ। अरबौं मानिसहरूलाई चाहिँ बत्ती दिइरहेको छ। त्यसैले सोच्नुहोस् त परमेश्वरको सामर्थ्य झन् कति ठुलो छ। उहाँले त सृष्टि गर्नुभएको थोर सानो कुराहरू हुन्। यो झरना, घाम, सानो सानो कुरा हुन् परमेश्वरको। परमेश्वर जो यी सब थोक सृष्टि गर्नुहुने यति सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँ त तपाईभित्र बास गर्न आउनु भएको छ अनि तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। यो सोच्नुहोस्, तिमीहरूले सामर्थ्य पाउनेछौ र मेरा निम्ति साक्षी हुनेछौ, उहाँले यसरी भन्नुभयो। अब थोरै अलिकति कुरा बाँकी छ। यहाँ पढ्छौँ 2:2 अनि 81 स्वर्गबाट भारी आँधी चले चाहिँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। त्यसले यहाँ देख्छौँ पवित्र आत्माको सेवकाई चाहिँ एउटा भर्ने सेवकाई हो। हरेक भागलाई चाहिँ भरिदिने अनि ओगट्ने अनि आफ्नो बनाउने त्यस्तो सेवकाई हो उहाँको। यसबाट देख्छौँ परमेश्वरले चाहिँ तपाईँको जीवनको सम्पूर्ण भाग चाहनुहुन्छ। तपाईँको शनिबार मात्र होइन, तपाईँको दशंश मात्र होइन, तपाईँको सम्पूर्ण जीवन उहाँ चाहनुहुन्छ। के तपाईँले आफूलाई मेरो शरीर, मेरो जीवन प्रभु तपाईँको हो भनेर समर्पण अथवा अर्पण गर्नुभएको छ कि छैन? उहाँले चाहिँ सम्पूर्ण चाहनुहुन्छ, सारा घरलाई भरिदियो भनेको छ।
अनि साथै यहाँ देख्छौँ कि त्यो सारा घरबाट यो पनि देख्छौँ कि त्यहाँ एक विश्वासीलाई भर्न आउनुभयो, एक विश्वासी माथि आउनुभयो, एक विश्वासी भित्र आउनुभयो, एक विश्वासीलाई उहाँले चाहिँ आफ्नो बनाउनु भयो, आफ्नो घर बनाउनु भयो। 2:3 र 4 मा हामी पढ्छौँ। अनि यसको सबै कुरा चाहिँ अध्ययन गर्ने छैनौँ, तर त्यो हरेक र सबै भन्ने शब्द मात्र हामी हेर्न चाहन्छौँ 3 पदमा। अनि आँखाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो, हरेक विश्वासी त पवित्र आत्मा यसलाई प्रयोग गर्न चाहिँ आउनु भएको छ। यसको हामीले एक दिन परमेश्वर कहाँ चाहिँ हामीले के गर्यौँ त भनेर चाहिँ जवाफ दिनुपर्ने हुन्छ ख्रीष्टको न्यायसँग। 4 पद, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। देख्नुभयो, सबैजना एक विश्वासी। त्यसैले परमेश्वरको योजनामा चाहिँ तपाईँको भाग छ भन्ने यहाँ देख्छौँ। एउटै विश्वासी पनि त्यहाँ वञ्चित छैन। त्यसैले अन्तमा हामी देख्यौँ कि सुरुका चेलाहरू पर्खिरहेका थिए र सिक्छौँ कि परमेश्वर काम गर्नलाई सामर्थ्य चाहिन्छ। अब उहाँ त आइसक्नुभयो, त्यो खालको तरिकाले हामी पर्खिने होइन, तर उनीहरू जसरी एक मन थिए त्यसरी नै आज चाहिँ उहाँको काम र आशिषको लागि चाहिँ एक मन चाहिँ हुनै पर्छ। अर्को कुरा, पवित्र आत्मा आउनु भएको छ अनि उहाँको सेवकाई चाहिँ सार्वभौम छ। उहाँ नियन्त्रण गर्नेवाला हुनुहुन्छ। जहिले पनि उहाँलाई अगाडि राख्नु पर्यो हामीले, हाम्रो सोचाइमा, बोलीमा, बुझाइमा, योजनामा, सरसल्लाहमा। स्वर्गीय सेवकाई हो, सांसारिक मानवीय होइन, अदृश्य तर संसारले देख्ने बदलिएको जीवनहरू देख्ने सेवकाई हो। गतिशील, उहाँ लोसे अल्छे खालको, उहाँलाई एकदम चित्त दुख्छ त्यस्तो खालको भाँडो हामी बन्दियो भने, किनभने उहाँ चाहिँ हुरुरुरु बग्ने आँधी जस्तै हो। उहाँ सामर्थ्यले भरपुर हुनुहुन्छ अनि उहाँले भर्ने काम गर्नुहुन्छ एक विश्वासीलाई। त्यसैले पेन्टेकोस्टको त्यो दिनदेखि यता चाहिँ हामीलाई चाहिँ परमेश्वरले यो युगमा चाहिँ के दिनुभएको छ भने पवित्र आत्मा परमेश्वर नै आउनु भएको छ। अनि परमेश्वरसितको हाम्रो सम्बन्धमा चाहिँ यो सम्बन्ध कसरी अभ्यास गर्न, त्यो सम्भव तुल्याउन आउनु भएको छ। पितासितको सङ्गति, पुत्रसितको सङ्गति हामी दिनहुँ गर्न सक्छौँ, किन हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामी निराश भएर बस्नु पर्दैन, खालि हामी झुक्नुपर्छ, आफूलाई सुम्पर्नुपर्छ। पवित्र आत्माले यो सब सम्भव गराउनुहुन्छ। उहाँलाई बेवास्ता चाहिँ गर्नु हुँदैन। उहाँ चाहिँ सामर्थ्य, उहाँ चाहिँ यसको गतिशीलता हुन्छ। हाम्रो भाग चाहिँ के भने आज्ञा पालन। एकदम सरल एउटै शब्द भन्ने हुन्छ, हाम्रो भाग चाहिँ आज्ञा मान्नु। ख्रीष्टको वचनलाई पालन गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई प्रयोग गर्नुहोस्। आज्ञा पालन नै चाबी हो। अनि त्यसैले यो हप्ताको लागि हाम्रो कण्ठ गर्ने पद यूहन्ना 14:23-21 जस्तै छ, तर 23 पद हामी कण्ठ गर्दैछौँ। पिता र पुत्रसितको हाम्रो प्रेमको सम्बन्ध छ अनि उहाँलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञा मान्नु हो। अनि जति हामी यो सम्बन्धमा अगाडि बढ्छौँ त्यति नै हामी ख्रीष्टलाई झन् चिन्छौँ, त्यति नै बढी पवित्र आत्माले हामीलाई बदल्नुहुन्छ अनि झन् हामीलाई झन् यो यस पृथ्वीमा उहाँको साक्षी बन्न हामीलाई प्रयोग गर्नुहुन्छ, सक्षम तुल्याउनुहुन्छ। त्यसैले ख्रीष्टको जीवन चाहिँ एउटा जिउँदो व्यक्तिमा, शरीरमा देखाइदिने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि गवाई भनेको त्यही नै, गवाई भनेको चाहिँ ख्रीष्ट देखिन। आउनुहोस् हामी प्रार्थना गरौँ र यसपछि बाल सङ्गतिको लागि र अन्तिम भागको लागि चाहिँ स्वागत गर्छौँ।